समस्या नभएको मान्छे नेपालमा छँदै छैन। मेरो समस्या बुझ्नु भयो त मलाई पेट दुखिया छ, कसलाई बिरामी भरे लान पर्यो त आइदियो भन्छ। अब यो बिजी कसलाई बुझाएको छ? तपाईँ होल्डिङ सेन्टर पनि बस्न चाहनुहुन्न, म चाहिँ फलानु हो भनेर भन्नुहुन्छ। त्यस कारण कि तपाईँ नेपाली राष्ट्रिय गान गाउनु छ कि एउटै माला नेपाली सार्वभौमै फैलिएको। हेलो गाइज, नमस्ते एन्ड वेलकम सबैजनालाई। म छु प्रकाश दाहाल र तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ ब्लग्स, र म कोटेश्वरबाट यता अगाडि बढिरहेको छु र लकडाउनमा कस्तो के चलिरहेको छ भन्ने कुरो म देखाउँदैछु हजुरहरूलाई। र हेरिदिनु होला, बाटो पुरै खाली छ, सबैजनालाई भन्छ होला भन्दै म पनि यसो बाहिरतिर निस्केको, र के कस्तो छ चेकिङ भनेर यसो हेर्नलाई निस्केको बाहिर, र सबैतिर ठिकै होला भन्दै म चाहिँ अब यो चेकिङतिरको यसो भिडियो सिडियो खिचौँ भनेर चाहिँ निस्केको बाहिर। यस्तै छ गाइज, तपाईँहरू नै सन्चै हुनुहुन्छ भन्ने आश गर्दै म चाहिँ यो भिडियो बनाइरहेको छु यतिखेर, र म तपाईँहरूलाई देखाउने छु यो भिडियो के कस्तो हुनेछ भनेर। व्यापक चेकिङ छ है गाइज, बवाल चेकिङ छ है। लेडिज बवाल चेकिङ छ, होइन त्यो पनि गर्दिनँ त कोच भन्नुहुन्छ भने हाम्रो अर्को फेरि कानुनले पनि तपाईँले चाहिँ यो लकडाउन उल्लङ्घनको कानुन छुट्टै छ। अकबर नेपालीलाई चाहिँ किन लाउनु? तपाईँ नेपाली होइन राष्ट्रिय गान गाउनु म छोडिदिन्छु, त्यति पनि छैन भने त म के गरौँ? म तपाईँलाई मेरो एउटा गुनासो ल गुनासो अहिलेसम्म के अरे अहिले जति पनि अहिले नेपालीहरू प्रमाणित हुने सबै डकुमेन्ट छ, डकुमेन्ट होइन सामान चाहियो क्या, डकुमेन्टले त म घरमै हिँड्छु हो। त्यो डकुमेन्टलाई छाप लगाएको छ सिडो कार्यालयबाट, सिडो कार्यालय यहाँ त्यस कारण गएको सुन्दिनँ। अब हामीले सुन्यो भने समस्या नभएको मान्छे नेपालमा छँदै छैन, छ खोइ तपाईँहरूले बुझ्ने? मेरो समस्या बुझ्नु भयो, मलाई पेट दुखिया छ। पोहोर पनि के भयो, कति मान्छेहरूले के अरे कृषि उपज उत्पादन गर्न नपाएर कति महँगी भयो हेर, बुझिया छ यो सबै थाहा छ। अहिले मेरो घरमा पनि समस्या छ, मेरो बाले वा कसलाई बिरामी भरे लान पर्यो त आइदियो भन्छ। अब यो बिजी कसलाई बुझाएको छ? एउटा प्रशासनले एक दिनको पास दिन्छ अथवा प्रशासनमा जानकै लागि नै हामीलाई समस्या हुन्छ। अब हामीले कतिजना मान्छेले चाहिँ प्रशासनबाट चाहिँ हामीले पास लिन सकिन्छ भन्नुहुन्छ? अब त्यही तपाईँले बुझाउनुहोस् त्यो कुरा, त्यही भएर त लकडाउन गरेर घरमा राख्यो। हामी जस्तो सर्वहारा वर्ग, हामी जस्तो काम गर्ने मजदुर किसान कसैको पनि हुँदैन। त्यस कारण काममा हेरि सर परिवर्तन ल्याउनुहोस् न भोलिको समयमा। अब हामीलाई हालतमा हुँदै होइन नि सर, के गर्नु मैले के भन्नु? म अब कि त कामै नगर, खाँदै नगर, बस्दै नगर्स, तिमीहरूले उत्पादन गरेको हामीलाई चाहिँदै चाहिँदैन, हामी त्यतिकै नखाइकन बाँच्छौँ भनेर तपाईँहरूले भन्नुहुन्छ। मैले जवाफ दिने कुरा होइन, मलाई माथिबाट सरकारले दिएको, मेरो हाकिमले दिएको, मेरो जिल्ला प्रशासन अधिकारी तपाईँहरू जस्तो मान्छेले अहिले पनि तपाईँहरू ड्युटी गरिरहनु भएको छ, तपाईँहरूको मेरो पनि हो, सबैले पास गरेर हिँडिरहेको छ नि त। यत्रो जाँच होल्डिङ सेन्टरमा एकदिन राख्छौँ, तपाईँलाई सम्झाउँछौँ, भोलिदेखि नहिँड्नु भन्छ, त्यसपछि छोड्छौँ। तपाईँ होल्डिङ सेन्टर पनि बस्न चाहनुहुन्न, म चाहिँ फलानु हो भनेर भन्नुहुन्छ। त्यस कारण कि तपाईँ नेपाली राष्ट्रिय गान गाउनु छ कि होइन? मलाई राष्ट्रिय गान गाउनु नै आउँदा भने नि म सिकाउँछु त्यहाँ राष्ट्रिय गान नआउने होइन सर, एउटा कुरो मेरो गुनासो हो कि सर। त्यो चाहिँ मैले तपाईँले एउटा के भने, तपाईँलाई होल्डिङ सेन्टरमा पर्नु मिल्छ भने राष्ट्रिय गान पर्छ, तपाईँ होल्डिङ सेन्टरमा पर्न पाउनु त्यति हो कि तपाईँलाई सिडो कार्यालय पास सिडो कार्यालयले हामीलाई पास दिँदैन, किन दिँदैन? हामी जस्तो यो देश एकदम रथलिङ्ग छ, तपाईँलाई पनि थाहा छ, तपाईँलाई जस्तो आइडिया यो भनेको दलाल, यो भनेका पुँजीपतिहरूको अथवा चाहिँ त्यस्ता खालका गतिविधि गर्ने के अरे राजनीतिक मतियारहरूले पाउने हो त्यस्तोबाट पास भनेको, हामी जस्तो मान्छेलाई पास दिन्छ। यो तपाईँले बुझ्ने कुरा हो, मैले त्यसमा बुझ्ने म त्यति धेरै ज्ञान छैन। म तपाईँलाई होल्डिङ सेन्टर राख्ने आदेश छ, होल्डिङ सेन्टरमा बस्नुहोस्, प्रहरीसँग विवाद नभयो, विवाद गरी ठाउँ तपाईँलाई धेरै ठाउँ छ। यो एउटा त सानो एकछिन तपाईँको लागि एउटा सानो पोइन्ट हो, धेरै एरिया छ हाम्रो, ठुलो ठुलो कुरो चाहिँ ठुलो ठाउँमा गरेर म भने सानो ठाउँ यहाँ होल्डिङ सेन्टर राख्ने, तपाईँलाई रोक्ने, अनावश्यक मान्छे हिँडुल गर्न दिने, केही सम्झाउने, लकडाउन अवधिमा तपाईँ हिँडुल नगर्नु भन्ने। म भाइलाई के भयो
तपाईँलाई त्यति अब हिंसा बोध राष्ट्रिय गानमै तपाईँलाई विश्वास छैन भने एकछिन राष्ट्रिय गानमा विश्वास भन्ने कुरै भने तपाईँले त्यो राष्ट्रिय गान देखाउनुहोस् भने मैले नेपाली पनि देखाइदिनु सहयोग गरिदिनुहोस् प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति शक्तिशाल अग्रगामी राष्ट्र हो जय जय नेपाल। प्रहरीले दुःख नदिनु है, यति हो मेरो भन्छ। तपाईँले बुझिदिनु भयो भने त हामी रोक्दै रोक्दैन, तपाईँ घरबाट हिँडिदिनु भयो खुसी भइदिनु भयो भने म तपाईँले रोक्दै रोक्दिनँ है, नरिसाउनु। होइन ठिक छ, अर्को त्यति लाउनु सुरु भयो भयो कहाँ हिँड्नु लाग्छ किन केही छ अनि बिना काममा किन हिँड्नु भयो हिँड्नु हुन्न भने थाहा त छैन अनि किन थाहा हुँदा हुँदा हिँड्यो अब हिँड्नु हुन्न है है अब होल्डिङ सेन्टरमा बस्यो भने कि राष्ट्रिय गान गाउने हजुर त सुनाउनुहोस् न त एउटा राष्ट्रिय गान सुन्थ्यो खै राम्रो त आउँदैन राष्ट्रिय गान राम्रो छ नि त स्वर हाम्रो नराम्रो होला राष्ट्रिय गान त राम्रो छैन ल एउटै माला नेपाली अनि अबदेखि म यो सरकारले लगाएको लकडाउनको नियम उल्लङ्घन गर्दिनँ भन्नु भोलिदेखि म हिँड्दिनँ हिँडेँ भने कानुन मन्त्री कारवाही गर्छु कारवाही सहन्छु हुन्छ हिँड्नु पाइँदैन भोलिदेखि हिँड्यो भने कारवाही हुन्छ है अब तपाईँलाई चाहिँ कोभिड सर्न सक्छ त्यही त तपाईँलाई गाह्रो भएको होला होइन अब अहिले त्यहाँ हुँदा अरू केही भन्नु छ हामीलाई पनि त्यस्तै समस्या पैसाको समस्या त सबैलाई छ सबैको समस्या त पुग्यो न घर जानु समस्या नभएको नेपाली छ न घर जान पाइयो कोभिडले गर्दाखेरि जानुभएको भए अस्ति लकडाउन हुनुभन्दा दुई अगाडि अब हेर्नु न पैसा नदिएर यो हप्ता तपाईँले लकडाउन खुल्ला र बस्नुला भन्ने सोच्नु भएर बस्नु भएको होइन अब थपियो लकडाउन अझ थपिनेवाला छ कि सङ्क्रमणको न्युज सुन्ने त्यसपछि आफूले आफूलाई प्रोटेक्सनमा राख्ने सुरक्षित बनाउनु पऱ्यो आफूलाई बाँच्यो भने भोलि के देखिन्छ फेरि कमाइन्छ नि त्यो चाहिँ हो बिरामी भयो भने उपचार हो अहिले तपाईँले फोन गर्नुहोस् काठमाडौँको कुनै पनि हस्पिटलमा फोन एम इमर्जेन्सी सेवा शुद्ध के छ प्याक छ कोभिडको बिरामी यस्तो हो अब भनेअनुसारले अब होइन घर जानु भनेर हामीले रेकर्ड पनि गऱ्यौँ तर पैसा नदिएको कारणले गर्दाखेरि ठेकदारले पैसा दिएर अब त्यसमै तपाईँ चाहिँ ठेकदारसँग समन्वय गर्ने फोनमा कुरा गर्ने खानेकुरा ल्याइदियो भन्ने बाहिर बिल्कुल नदिने है मान्छे मर्नु सुरक्षित जाने सुरक्षित है गाह्रो भयो यहाँ ड्युटी आइया ढाड दुइसक्यो सुत्यो भने खत्तम हुने के गर्ने सामान्य सबै ज्याला मजदुरी गर्ने काम गरेर खाने मान्छेहरूलाई कति गर्ने त्यही भएर आजबाट अब यो कति रोक्ने यिनीहरूलाई कति छेक्ने राष्ट्रिय गानै आउन्न अब राष्ट्रिय गान चाहिँ सिकाउँछु यिनीहरूलाई भनेर लागि परेको छ बोल्दै कन्ट पारेर हिँड्छ
उताको खिचिरहेको भएको अब पानी आउ दरी आउँछ मान्छे हिँड्दैन उनीहरू पानी आउँछ मान्छे कम हो कि के भइरहेको छ वास्तवमा के देखिया छ मान्छे धेरै कम छ होइन राति राति गाउँ भागिरहेछ अब यसो हेर्छ काठमाडौँ भ्याली बाहिर चाहिँ छैन